subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates Nepal फैसला आज हुने भएको छ गत बिहिबारका लागि फैसला मिति तोकिएकोमा पूर्व न्यायाधीश सुरेन्द्र प्रसाद सिन्हाको निधन भएकाले उनको शोकमा सर्वोच्च सहित सबै अदालत बन्द भएपछि फैसला मिति आजका लागि सरेको हो फागुन तिन छमा यसमाथि परेको रिटमा सुनवाई सकिएको थियो भने न्यायाधीश द्वय कुबम कुमार श्रेष्ठ कुमार रेग्मीको इजलासले निर्णय सुनाउने तयारी छ दुई सालमा ऋषिराम कठेलको नाममा नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता छ यो दलले दुई हजार सत्तरीको निर्वाचन सत्तरी सभा निर्वाचनमा समेत भाग लिएको थियो त्यसपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले पार्टी एकता गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम राखेर पार्टी दर्ता गराएका हुन् त्यही बेला पनि यसबारे विवाद भएको थियो किनकि एउटै नामको दुईवटा दल दर्ता गर्न नपाइने प्रावधान छ तर माओवादी केन्द्र र एमाले मिलेर बनेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्थात् कोष्टमा रा समेत राखेर फरक पारी दर्ता गरिएको छ तर नाम एउटै भयो भनेर कटेलले सर्वोच्च अदालतमा मुद्दा हालेका हुन् त्यसैको फैसला आज हुने भएको हो नेकपा नाम विरुद्ध सर्वोच्च अदालतमा दर्ता गरिएका रिटको सुनवाई यही फाल्गुन छ गते सकिएको हो यसमा न्यायाधीश द्वय कुमार श्रेष्ठ कुमार रेग्मीको इजलासले निर्णय सुनाउने तयारी गरेको छ